इतिहासको चौतर्फी असफल सरकार देउवा सरकार। यो बितेका 6 महिनामा यो सरकारले गरेको एउटा राम्रो काम नागरिकको हैसियतले भन्नुस् त म ताली ठोक्छु अहिले भर्खर। ल स्थानीय चुनावको समयावधि सकिँदैछ, त्यसैले छिटोभन्दा छिटो स्थानीय चुनावको घोषणा गर। जनप्रतिनिधि विहीन स्थानीय चुनाव बनाउन पाइँदैन। चुनाव गर्ने निकायले पनि ढिलो भयो भनेर भनेको छ। किन यो सरकार कानमा तेल हालेर बसेको छ? यिनै जनप्रतिनिधिको म्याद थपेर काम चलाउने कहीँ त्यस्तो चिज हुन्छ? सरकारको दायित्व हो नि चुनाव घोषणा गर्ने, हामीले गर्दिन त होइन नि। हामीले छिटो गर, समयभित्र गरेर ढिलो भयो भनेर हामीले भने छौँ। सरकार भाग्न खोजिया छ, खबरदार। भोट हाल्दा चुनाव गरेको हो नि, सबैको अभिमतको कदर गरेको हो नि, छलफल गर्दाखेरि अनि अभिमतको कदर नगरेको भन्ने हुँदैन। जबरजस्त टीका लाउने काम नेकपा एमाले गरेका छैन। कहीँ दुनियाँमा छ संसदको सबभन्दा ठुलो पार्टी प्रतिपक्षमा बसेको? छैन। यहाँ त अनेकन खालका जाल जेल षड्यन्त्र त्यसको शिकार भइया छ अनि बसिया छ। यो सरकार राष्ट्रवादी होइन। राष्ट्रवादी सरकार हो भने हुँकार गर्न पर्यो। मेरो भूमिमा किन चाहिँ डोजर चलाइँदैछ, मेरो भूमिमा किन सडक सञ्जाल विस्तार गरिँदैछ, कसको अनुमति लियो? संसदमा कुनै काम रोकिया छ? मन्त्रीले पढेकै छन्, पास गरेकै छन्। अनि आफू पछि पर्न पर्यो, आफू भाग्न पर्यो अनि हामीतिर दोष लाएर प्रतिपक्ष देखाएर भाग्न खोज्या। यो जस्तो गैर जिम्मेवार सरकार कुनै सरकार छ? कार्यपालिका निकममा, व्यवस्थापिका निकममा, न्यायपालिका निकममा यो कहिले इतिहासमा भएको थियो? अनि सरकार सिरियस छ? अनि सरकार आफूले काम गर्न सक्दैन, अनि प्रतिपक्षलाई दोष लाउँछ। केपीएललाई सत्तो सराप गरेर उम्किन्छ। आफू चाहिँ 16 वर्ष हुने, कोही मान्छे 5 वर्ष पुग नपुग हुँदाहुँदै छोड म आउँछु भने होइन र? तपाईँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। सबैभन्दा पहिला तपाईँलाई बधाई दिन चाहन्छु, नेकपा एमालेको सचिव बन्नुभएको छ। हस्, धन्यवाद। नेकपा एमालेको सचिव बन्नुभयो, आफ्नै शक्तिले आफ्नै क्षमताले पनि सचिव बन्नुभयो, महिला पनि बन्नुभयो। महिला भएको हिसाबले पनि अलि बढी चर्चा पनि भयो। नेकपा एमालेको सचिवमा पद्मा अर्याल रहँदाखेरि अब हामीले चाहिँ नयाँ चाहिँ के देख्न पाउने भयो? वास्तवमा हाम्रो प्रतिनिधित्व भनेको एउटा सन्देशको निम्ति पनि हो, मेसेजको निम्ति। महिलाहरूले सक्दैनन्, महिलाहरूलाई दिन्नन्, महिलाहरूले गर्दैनन् भन्ने खालको जुन मानसिकता छ नि हाम्रो समाजमा, जुन खालको सोचाइ छ, त्यो समाजको सोचलाई परिवर्तन गर्ने, महिलाहरू कमजोर हुन्छन्, गर्न सक्दैनन् भन्ने जे मानसिकता हो, त्यो मानसिकतालाई तोड्ने। त्यो भनेको प्रतिनिधित्वले मात्रै होइन, जिम्मेवारीले कामले त्यो कुरालाई खण्डित गर्नुपर्छ। म जहाँ गएको छु, मलाई अहिलेसम्म जहाँ जे जिम्मेवारी पार्टीले दिएको छ त्यो कुशलतापूर्वक निर्वाह गरेको छु। कहीँनिर पनि यो कमजोरी रह्यो भन्ने मैले देखाएको छैन, पारेको छैन। त्यसैले मलाई आजका दिनमा पनि विश्वास के हो भने, जुन खालको विश्वासका साथ पार्टीको नेतृत्वले, पार्टीका कार्यकर्ताले मलाई त्यो ठाउँमा पुर्याउनु भएको छ, त्यो जिम्मेवारीलाई मैले बोध गरेको छु। होइन, मेरो काँधमा जिम्मेवारी थपियो भन्ने महसुस गरेको छु। त्यसैले मैले त्यो जिम्मेवारी कुशलतापूर्वक पुरा गरेर हामी जस्ता अरू धेरै दिदीबहिनीहरूलाई त्यो बाटोमा लाउने खालको वातावरणको सिर्जना गर्नुपर्छ। अरू धेरैले त्यो ठाउँ प्राप्त गर्ने ठाउँको सिर्जना हाम्रा कामबाट हुनुपर्छ, साबित गर्नुपर्छ भन्ने म ठान्दछु। तर महिलाहरू यस्तो नेतृत्व तहमा आउन नसक्नेका छन् नि त धेरै। जो अब नेतृत्व तहमा आउने महिलाहरू नै थोरै हुनुहुन्छ, त्यही भएर हजुरहरूको बढी चर्चा हुन्छ। अनि यस्तो नेतृत्व तहमा आउनको लागि के गर्नु पर्दो रहेछ जस्तो लाग्यो? किन आउन सकेका रहेछन् महिलाहरू नेतृत्व? कामै गर्ने हो होइन। महिलाहरू नेतृत्वमा आउन नसक्नुको कुरा भनेको त हिजोदेखि हाम्रो जुन सामाजिक मान्यता हो, पितृसत्तावादी जुन सोच हो, त्यसले जहिले पनि महिलालाई उच्च देख्छ, नीच देख्छ, कमजोर देख्छ। त्यो मानसिकताको समस्या हो कि। त्यसैले अब त्यो बिस्तारै समाजमा त्यसको बदलाव आउँदैछ। महिलाहरूले पनि सक्छन् है, महिलाहरूले पनि जिम्मेवारी लिन सक्छन् है भन्ने खालको बोध हुँदैछ। अनि समाजले महिलाहरूलाई नेताको रूपमा स्वीकार गर्ने खालको परिस्थिति बन्दैछ। त्यसैले महिला मैत्री वातावरण आज समाजमा बन्दैछ भनेपछि त्यसले महिलाहरूप्रतिको सोचमा समाजको बदलाव ल्याउँछ कि। त्यसैले त्यो चिजबाट अब महिलाहरूको के हुन्छ भन्दाखेरि सङ्ख्यामा बढोत्तरी हुन्छ, सङ्ख्यामा बढोत्तरी हुन्छ, जिम्मेवारी धेरैले प्राप्त गर्छन्। आज हामी जिम्मेवारीमा पुगिरहँदा, पार्टीका उच्च तहमा पुगिरहँदा पनि
कुरा के हो भने हामी जस्ता अरू धेरै साथीहरू छन्, अरू धेरै साथीहरू छन्, सबै आउने खालको वातावरण बनेको छैन। त्यो के कारणले भन्दा सोचले नै हो। त्यसैले त्यो सोच बदलिदिने काम भनेको पदमा पुगेकाहरूको पनि हो कि दायित्व। पदमा पुगेकाहरूले राम्रो ढङ्गले काम सम्पादन गरे, दिएको जिम्मेवारी कुशलतापूर्वक पुरा गरे, पुरुषहरूले भन्दा राम्रो गर्न सके भने अनि महिलाहरूले गर्छन् है सक्छन् है भन्ने खालको भाव पैदा हुन्छ र अरू महिलाहरूले अवसर पाउँछन्। त्यो खालको स्थिति, त्यो खालको वातावरण बन्ने दिशातर्फ मुलुक अगाडि बढिरहेछ। नेकपा एमालेको अहिले राष्ट्रिय महाधिवेशन सकियो, जिल्ला अधिवेशन पनि लगभग अधिकांश जिल्लाहरूमा जिल्ला अधिवेशन पनि सकियो, सबैमा सकिएको छैन, केही जिल्लामा बाँकी छ। समग्रमा हेर्दाखेरि जिल्ला अधिवेशन कस्तो भयो जस्तो लाग्छ? आफ्नै जिल्लाको कुरा गर्नु पर्दाखेरि कस्तो भयो? होइन, अब नेपाल कम्युनिस्ट पार्टी एमालेले महिलाहरूको प्रतिनिधित्वको प्रश्नमा इतिहासमा पहिलो पार्टी बन्यो जसले आफ्नो विधानमा नै पार्टीका कमिटीमा 33% महिला सुनिश्चित गर्ने वैधानिक व्यवस्थाका साथ अगाडि बढेको पार्टी भनेको नेकपा एमाले हो। हजुर। त्यसैले पार्टीको केन्द्रीय कमिटीमा 33% महिलाहरूको प्रतिनिधित्व छ। आज 301 जनाको कमिटी बनिरहँदा 102 जना महिलाहरू नेकपा एमालेको केन्द्रीय कमिटीमा आसीन हुनुहुन्छ। अब अहिले भएका जिल्ला कमिटीमा पनि सबै ठाउँमा 33% महिला छ। यदि 33% महिलाहरू भएन भने त्यो कमिटी अवैधानिक हुन्छ, विधान सम्मत हुँदैन, त्यो अवैधानिक हुन्छ। त्यसैले यो विधानमा नै प्रबन्ध गरेर महिलाहरूलाई अगाडि बढाउने, महिलाहरूलाई प्रतिनिधित्व गराउने, पार्टीमा एक खालको स्थान दिने पार्टी भनेको नेकपा एमाले नै हो। अनि विगततिर फर्केर हेर्नु हो भने चाहे स्थानीय तहमा 20% महिलाहरूको प्रतिनिधित्वको प्रश्न आइरहँदा नेकपा एमाले नै त्यो कुरा उठाएर स्थापित गरेका थियो। आज 33% को राज्यका सबै निकायमा महिलाहरूको प्रतिनिधित्वको प्रश्न माथि हामीले छलफल गरिरहँदा त्यो कुराको उठान गर्ने, त्यसलाई बैठान गर्ने र स्थापित गर्ने काम पनि नेकपा एमालेको नेतृत्वबाटै भएको थियो। अहिलेको सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीबाट नै त्यो चिजको अगुवाई गरेर स्थापित गरे हो। आज पार्टीमा विधानमा नै त्यो प्रबन्ध गरेर अरू पार्टीलाई त्यो बाटोतिर हिँडाल्ने, अरूलाई सिकाउने खालको काम पनि कसले गर्यो भन्दा नेकपा एमालेले गर्यो। त्यसैले तुलनात्मक रूपमा के छ भने महिलाहरूलाई अगाडि बढाउने सन्दर्भमा वैधानिक व्यवस्था चाहे त्यो राज्य तहमा होस् चाहे त्यो पार्टीमा होस्, यी सबै ठाउँमा त्यो प्रश्नलाई स्थापित गर्ने, त्यो सवाललाई स्थापित गर्नको निम्ति नेतृत्व गर्ने पार्टी नेकपा एमाले हो भन्ने कुरा तथ्यबाट, प्रमाणबाट अनि कामबाट त्यो स्थापित भएको कुरा हो। अहिले कतिपय आलोचना पनि हुन्छ नि, अब निर्वाचनबाट जानुपर्ने ठाउँहरूमा आफूलाई मन परेको मान्छेलाई टिका लगाइदिएर टिका सिस्टमले अब अध्यक्ष बनाइयो भन्ने खालको त्यो आलोचना पनि आउँछ नि, के भन्नुहुन्छ यसमा चाहिँ? मलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भने नि निर्वाचनमै नगइकन अब नेतालाई मन परेको मान्छे सबै ठाउँ चुनावै गर्नुपर्छ भन्ने कुरा होइन। जो त्यो कामको निम्ति चुनिएका प्रतिनिधि हुन् उनीहरूको बिचमा छलफल हुँदा उनीहरूको चित्त बुझाएर चुनावबाट गर्ने नि उही मान्छे हो, सर्वसम्मतबाट गर्दा नि उही मान्छे हो, उही रिजल्ट हो भने यसपटक चुनाव नगरिकन फल्नालाई नेता बनाउन भनेर आपसी छलफलबाट, आपसी संवादबाट हुनु भनेको पनि त्यो सबैको मन मिलाएर सबैको अभिमतलाई सम्बोधन गर्ने कुरा हो नि। त्यसैले भोट हाल्दा चुनाव गरेको हो नि, सबैको अभिमतको कदर गरेको हो नि, छलफल गर्दाखेरि अनि अभिमतको कदर नगरेको भन्ने हुँदैन। जबरजस्त टिका लाउने काम नेकपा एमाले गरेका छैन। चित्त नबुझेका मान्छे, चित्त बुझे त सबैको चित्त बुझेर त्यही हुन्छ त किन चुनाव गर्न पर्यो? त्यसैले चित्त बुझ्दैन भने त चुनाव त खुला छ नि। अहिले पार्टीका जिल्ला अधिवेशनहरू भए, पार्टीका जिल्ला अधिवेशनहरू भइरहँदासँग जहाँ चित्त बुझ्यो सबैको चित्त बुझ्यो, सर्वसम्मत गरेर गयो। जहाँ चित्त बुझेन प्रतिस्पर्धा भयो, प्रतिस्पर्धा भएर प्रतिस्पर्धाको माध्यमबाट छनौट गर्ने काम भयो। यो दुवै सर्वसम्मति र चुनाव या प्रतिस्पर्धा यो दुवैलाई एकैसाथ अगाडि बढाउने काम हामीले गरेका छौँ। ल, पार्टीगत कुरा पनि छन्, सँगसँगै अब देशको जल्दो बल्दो अवस्थाको पनि कुराकानी गरौँ। अहिले सत्तारूढ दलहरूमा स्थानीय तहको चुनाव अगाडि गर्ने कि प्रतिनिधि सभाको, प्रदेश र प्रतिनिधि सभाको चुनाव अगाडि गर्ने भन्ने खालको त्यो कुरा भइरहेको छ, छलफल भइरहेको छ, छलफलमा टुङ्गोमा पुगेको छैन। नेकपा एमालेको आधिकारिक धारणा चाहिँ यसमा के हुन्छ? स्थानीय चुनाव अगाडि गर्न चाहन्छ कि प्रतिनिधि सभाको निर्वाचन? नेकपा एमाले हिजो मुलुकमा अलिकति असहजता पैदा भयो।
जतिखेर असहजता पैदा भएको थियो, सरकारले ठिक ढङ्गले काम गर्न सक्ने खालको वातावरणको सिर्जना थिएन, अवरोध सिर्जना गरिएको थियो। संसदबाट पनि काम गर्ने खालको वातावरण थिएन। त्यो बेला नेकपा एमाले ताजा जनादेशको निम्ति अगाडि गयो। त्यसो गरिरहँदाखेरि ताजा जनादेशमा जानु प्रतिगमन हो भनेर व्याख्या गर्ने अरू राजनीतिक दलहरू जो आज गठबन्धनमा सामेल छन्, कि गठबन्धनमा सामेल दलहरूले ताजा जनादेशमा जाने उद्घोषलाई चाहिँ प्रतिगमन भनेर भने र त्यसबाट अनि फर्किने खालको वातावरण बन्यो र आज नयाँ ढङ्गले फेरि फरक ढङ्गले मुलुक अगाडि बढिरहेछ। अर्को सरकार, गठबन्धनको सरकार, जसले जनादेशलाई विस्थापित गरेर परमादेशको आधारमा ऊ चाहिँ बनेर अगाडि बढिरहेछ। त्यस्तो अवस्थामा अब आज हिजो हामीले संसदकै चुनाव पहिले चाहेको हो, अब त्यो कुरो रोकियो। त्यो कुरो रोकिएपछि आज के हो भने संविधान त स्थानीय चुनाव वा स्थानीय तहको कार्यावधि भनेको 5 वर्षको हुन्छ भनेर भनेको छ। हजुर, 5 वर्षको हुन्छ भनेर भनिरहेको बेला अहिले यो महिना भनेको माघको महिना हो। फागुन, चैत, वैशाखको 30 गते चुनाव भएको छ। त्यसैले वैशाखको 30 गते चुनाव भइरहँदा जेठको पहिलो हप्तामा स्थानीय तहका जनप्रतिनिधि कुर्चीमा बस्नुपर्ने हुन्छ। यदि कुर्चीमा बसेन भने त्यो भ्याकुम हुन्छ। हाम्रो संविधानले के गरेको छ, हाम्रो कानुनले के गरेको छ भने खालीको परिकल्पनै गरेको छैन। एउटा कुरा, हजुर, खाली रहने कुराको परिकल्पनै गरेको छैन। अनि दोस्रो कुरा, अधिकार प्रत्यायोजन गर्ने अरू कसैले स्थानीय तहको अधिकार प्रयोग गर्न सक्ने प्रबन्धै छैन। त्यो सङ्घको सरकारले प्रयोग गर्न नि सक्दैन, प्रदेशको सरकारले प्रयोग गर्न नि सक्दैन, उनीहरूको ठाउँमा अर्को कोही लगेर राख्न पनि मिल्दैन। त्यसैले चुनावको विकल्प हाम्रो कानुनले, हाम्रो संविधानले स्थानीय तहमा परिकल्पनै गरेन। त्यस्तो स्थितिमा आज स्थानीय चुनाव पहिलो नम्बरको प्राथमिकताको विषय हो। प्राथमिकताको हिसाबले स्थानीय चुनाव प्राथमिकता हो, किनकि स्थानीय चुनाव, स्थानीय तहका गतिविधि भनेका हरेक जनताको घर दैलामा दिनानुदिनका समस्यासित जोडिने चिज हो। वार्ड मुचुल्कादेखि लिएर सारा स्थानीय तहबाट सम्पादन हुने काम भनेको प्रत्येक जनताको घरसँग, प्रत्येक व्यक्तिसित जोडिने कुरा हो। त्यो चिज खाली रहँदाखेरि, चुनाव नभएर जनप्रतिनिधि विहीन हुँदाको अवस्था भनेको जनतालाई धेरै असहजको अवस्था हुन्छ, असजिलो अवस्था हुन्छ। त्यसैले हामी जनताको पक्षमा छौँ। नेकपा एमाले जनताको पक्षमा छ, जनतालाई सहजता दिलाउने पक्षमा छ, सुविधा दिने पक्षमा छ। स्थानीय चुनाव नभएर जनप्रतिनिधि विहीनभन्दा धेरै असजिलो जनतालाई पर्ने भएको हुनाले आजको दिनमा स्थानीय चुनाव नेकपा एमालेको पहिलो चुनाव हुन्छ। प्रदेशको चुनाव सङ्घको चुनाव त समयावधि छ नि, त्यो समयावधिभित्र गरे हुन्छ। स्थानीय चुनावको समयावधि सकिँदैछ। त्यसैले छिटोभन्दा छिटो स्थानीय चुनावको घोषणा गर। जनप्रतिनिधि विहीन स्थानीय चुनाव बनाउन पाइँदैन। अनि यिनै जनप्रतिनिधिको म्याद थपेर काम चलाउने कहीँ त्यस्तो चिज हुन्छ? कानुनले जब 5 वर्ष भन्यो, दिन गनेर 5 वर्ष पुग्दाका भोलिपल्ट अहिलेका बहालवाला जनप्रतिनिधिले गरेको काम कानुन ढङ्गले मान्ने हुँदैन, कानुन सम्मत हुँदैन, त्यो गैर कानुन हुन्छ। गैर कानुन भइसकेपछि अनि भोलि विभिन्न खालका समस्याहरू खडा हुन्छ, प्रश्न उठ्छ, अदालतले त्यही खालको फैसला गर्दैन। अनि असहजतातिर जाने होइन, जटिलतातिर जाने होइन, सरलतातिर जाने हो, सहजतातर्फ जाने हो। सहजता र सरलता भनेको अब स्थानीय चुनाव नै पहिलो चुनाव हो। त्यो भनेको वैशाख महिनाभित्र गर्नुपर्छ। वैशाख महिना काटेर गर्न पनि पाइँदैन, समयभित्रै गर्न पर्यो। त्यसैले ढिलो भएको छ, ढिलो भइरहेछ। चुनाव गर्ने निकायले पनि ढिलो भयो भनेर भनेको छ। किन यो सरकार कानमा तेल हालेर बसेको छ? छिटोभन्दा छिटो स्थानीय चुनावको घोषणा गर, अनि स्थानीय चुनावमा जनप्रतिनिधि भर, अनि त्यसपछि फेरि सङ्घ र प्रदेशको चुनाव घोषणा गरेर सङ्घ र प्रदेशको चुनाव गराऊ। नेकपा एमालेको आज सङ्घको चुनाव पहिलो चुनाव होइन, स्थानीय चुनाव पहिलो चुनाव हो। त्यसपछि जति समय बाँकी छ त्यो समयभित्र स्थानीय प्रदेशको र सङ्घको चुनाव गराऊ भन्ने हाम्रो कुरा हो। माओवादी केन्द्रका प्रचण्डले प्रतिनिधि सभाको निर्वाचन अगाडि गराउनु भन्नुभएको छ। अब यद्यपि अब
तपाईँहरूले पनि त नेकपा एमाले स्थानीय तहको चुनाव अगाडि गर्नुपर्छ भनेर त्यो दबाब दिने खालको कुरा त गर्नुभएको छैन। मजाले गरिएको छ। पार्टीगत रूपले आधिकारिक रूपमा त आएको छैन। मजाले हामीले स्थानीय चुनावको माग गरिरहेछौँ। अस्ति बैठकमा हामी 2-3 दिन नेताहरूले घरमा बसेर स्ट्याटस राख्नुभयो के होइन, स्ट्याटस राखेर घरमा बसेर स्ट्याटस त्यस्तो हुँदै होइन, त्यस्तो हुँदैन। हाम्रो पार्टीको अध्यक्षले बकाइदा प्रधानमन्त्रीलाई भन्नुभएको छ, हाम्रो पार्टी अध्यक्षले बकाइदा प्रधानमन्त्रीलाई भन्नुभएको छ। अनि हाम्रो पार्टीको तर्फबाट आधिकारिक धारणा सार्वजनिक भइसकेको छ स्थानीय चुनाव भन्ने कुरा। त्यसैले हामी घर बसेर होइन, सरकारको दायित्व हो नि चुनाव घोषणा गर्ने, हामीले गर्दिन त होइन नि। हामीले छिटो गर, समयभित्र गरेर ढिलो भयो भनेर हामीले भने छौँ। सरकार भाग्न खोजिएको छ, खबरदार भाग्न पाइन्न। हामीले उनलाई ठडाइरहेछौँ। प्रतिपक्षी छ, प्रतिपक्षी भने दुनियाँमा कहीँ नभएको प्रतिपक्षी हो नि यो। दुनियाँको इतिहास हेर्नुहोस् त, दुनियाँको इतिहास हेर्नुहोस्। संसदको सबभन्दा ठुलो पार्टी, संसदको सबभन्दा ठुलो पार्टी प्रतिपक्षी छ। तपाईँहरूकै कारणले पनि प्रतिपक्ष बस्नु पर्यो नि त अहिले। हामीलाई बस्नु पर्यो भन्ने कुराको कुनै चिन्तै छैन। बस्नु पर्यो भन्ने कुराको हामीलाई चिन्ता छैन। कहीँ दुनियाँमा छ संसदको सबभन्दा ठुलो पार्टी प्रतिपक्षमा बसेको? छैन। यहाँ त अनेकन खालका जाल जेल षड्यन्त्र त्यसको शिकार भइरहेछ अनि बसिया छ। केही हामीलाई त्यसमा दुखेसो छैन। त्यसैले अनि त्यसपछि प्रतिपक्षीका कुरा नसुन्ने, कस्तो प्रतिपक्षी हो, कस्तो अवस्थाको प्रतिपक्षी हो भन्ने कुरालाई हेक्का नराख्ने, अनि पेल्ने ठेल्ने धान्न सक्छ मुलुक? धान्न सक्दैन नि मुलुक। त्यसैले सरकार जिम्मेवार बन्न पर्यो। हामीले के सहयोग गर्नु पर्यो? प्रतिपक्षीले चुनावको निम्ति वातावरण बनाउने कुरामा सहयोग गरेन भने त्यो बेला प्रश्न उठाउने हो। हामीले चुनाव माग गरेका छौँ, चुनाव घोषणा गर्ने, चुनाव सम्पन्न गराउने सरकारको दायित्व हो। सरकारले चुनाव घोषणा गरोस्। अनि हामीले के सहयोग गर्नु पर्यो? एमाले तर्फबाट हामी सहयोग गर्न तयारै छौँ। तपाईँ भूमि व्यवस्था मन्त्री हुँदाखेरि तपाईँले गरेको एउटा महत्त्वपूर्ण काम, एउटा लिपुलेक लिम्पुवाधुरा समेटेर एउटा नेपालको चुच्चे नक्सा बनाउनु भयो। धेरै तारिफ पनि भयो, राम्रो काम पनि गर्नुभयो। अहिले जुन तपाईँ चुच्चे नक्सा बनाएर सार्वजनिक गर्नुभयो त्यही क्षेत्रमा, त्यही लिपुलेक क्षेत्रमा अहिले भारतले सडक विस्तार गरेको छ। यस सन्दर्भमा त तपाईँहरू बोल्नु भएन नि त। प्रतिपक्षी हुँदाखेरि चाहिँ अब जे गरे पनि नबोल्न पर्ने हो, बोल्न मिल्दैन। बोलेकै प्रतिपक्षी हो। खै बोलेको सरकार किन बोलेन भन्ने प्रश्न गर्नुहोस् न। प्रतिपक्षीले त भनेको भनै छ। सरकार पार्टीगत कुराहरु त नेकपा एमालेको कुरा त तपाईँ एउटा नेकपा एमालेको म फेरि भन्न चाहन्छु आधिकारिक कुराहरु नेकपा एमालेले लेटर प्याडमा लेखेर दिन पर्ने हो सरकारलाई। सरकारलाई पार्टीको लेटर प्याडमा लेखेर दिन पर्ने नि एउटा कुरा हो। आज म बोलिरहेको छु पार्टीको सचिव, हजुर हैन, म भन्दा माथिका नेताहरू, म भन्दा माथिल्लो तहका नेताहरू धेरै पटक बोलिरहनु भएको छ, खबरदारी गरिरहनु भएको छ। जति बेला समस्या आयो त्यति बेला हामीले भनेका छौँ सरकार आफ्नो धारणा सार्वजनिक गर, सरकार तिम्रो कान खोल, सरकार आँखा खोल, सरकार दक्षिणतर्फ बोल्ने आँट गरेर फर्केर हामीले पटक पटक भनेका छौँ। त्यसैले त्यो बेठी कुरा हो, त्यो बेठी कुरा हो। एकतर्फी त्यो काम गर्न पाइन्न। राष्ट्रिय स्वतन्त्रता भनेको कुरा, हजुर, सार्वभौमिकता भनेको कुरा, राष्ट्रियता जस्तो विषयमा, त्यही त राष्ट्रियता जस्तो विषयमा पनि नबोल्नु भनेको, राष्ट्रियताको विषयमा नबोलेपछि अरू विषयमा सर्वसाधारणको विषयमा बोल्लान् भन्ने चाहिँ के आश भयो त? त्यो राज्यलाई प्रश्न हो। राज्य कसको हो? नेपाली नागरिकको होइन। नेपाल सरकार नेपाल राष्ट्रको निम्ति हो, नेपाली जनताको निम्ति हो। आज राष्ट्रको सिमाना मिचिएको छ। हाम्रो सम्पत्ति, हाम्रो भूमिमा बिना सहमति हस्तक्षेप गरेर सडक सञ्जाल विस्तार गरिया छ। सडक चुप बन्न सक्दैन। त्यसैले यो सरकार राष्ट्रवादी होइन। राष्ट्रवादी सरकार हो भने हुङ्कार गर्न पर्यो, मेरो भूमिमा किन चाहिँ डोजर चलाइँदैछ, मेरो भूमिमा किन सडक सञ्जाल विस्तार गरिँदैछ, कसको अनुमति लियो? बालुवा टारबाट गर्जिन पर्छ कि पर्दैन? सडकबाट जनता मात्रै उर्लेर हुन्छ? आधिकारिक ठाउँ त होइन। त्यसैले हाम्रा कुरा गर्नुहुन्छ भने, हाम्रो कुरा गर्नुहुन्छ भने जतिखेर सर्वे भइरहेको थियो, हजुर, जतिखेर ट्र्याक खोल्ने प्रयत्न भइरहेको थियो, त्यो बेला खबरदारी गर्दै त्यो भूमि हाम्रो
भनेर 60 वर्ष अगाडिदेखि गुमेको नेपालको भूमिको नक्सा जारी गरेर हाम्रो भूमि छोड्दैनौँ खबरदार भनेर खुट्टा टेकेर दरो खुट्टा टेकेको एमालेको सरकार होइन, केपिओलीको सरकार होइन। त्यसपछिका कूटनीतिक नोटहरू हेर्नुहोस्। आज यो सरकार एउटा आधिकारिक पत्रचार गरेका छ, गरेका छैन। एकजना मन्त्रीले प्रेस विज्ञप्ति जारी गरे हो। चौतर्फी विरोध भएपछि, चौतर्फी आवाज निक्लेपछि एकजना मन्त्रीले प्रेस वक्तव्य जारी गरे हो। सरकारको डकुमेन्ट हेर्नुहोस्, सरकारको डकुमेन्ट हेर्नुहोस्। सरकारले आधिकारिक ढङ्गले सिग्नेचर गरेर छाप लाएर एउटा प्रेस नोट पठाएको छैन। तर हिजो अघिल्लो सरकारको पालाको हेर्नुहोस्, केपिओली सरकारको पालाको हेर्नुहोस्, हामीले त्यस्ता नोट धेरै पठाएका छौँ, आधिकारिक पत्र धेरै पठाएका छौँ। यो समस्याको समाधान कूटनीतिक ढङ्गले गरौँ भनेर हामीले धेरै पटक त्यो खालका नोटहरू पठाएका छौँ। त्यसैले के हो, सत्य यही हो नि। परराष्ट्रमा छ नि हाम्रो डकुमेन्ट पनि गुमायो भन्छन् नि। जस्तो कि यति बेला संसद चल्न दिएर यो आवाज चाहिँ संसदबाटै एउटा बहसको विषय बनाएर संसदबाटै उठाउनु पर्ने थियो, तर नेकपा एमाले संसद चल्न दिएन, त्यसले रोकियो भन्ने खालको कुरा गर्छ नि त। तपाईहरुले देख्नु संसद चलाउन किन नदिएको? संसदमा कुनै गतिविधि रोकिया छ तपाईले देख्नु भएको छ? नेकपा एमालेको कारणले संसदमा कुनै काम रोकिया छ? तपाईहरुले नेकपा एमालेले विरोध गरेका छ, नेकपा एमालेले विरोध गरेका छ। हजुर, कानुन सम्मत भएन, कानुन सम्मत ढङ्गले चलाऊ नेकपा एमालेले भनेको छ। तर सरकारले चाहँदा संसदमा कुनै काम रोकिया छ? मन्त्रीले पढ्ने पढेकै छन्, पास गर्ने पास गरेकै छन्। अनि आफू पछि पर्न पर्यो, आफू भाग्न पर्यो भने हामीतिर दुख लाएर प्रतिपक्ष देखाएर भाग्न खोज्या। यो जस्तो गैर जिम्मेवार सरकार कुनै सरकार छ? त्यसो भए संसदको चाहिँ कामै छैन, बन्द भए पनि ठिकै छ भन्न खोज्नु भएको तपाईँ? होइन, मैले किन संसदलाई प्रभावकारी ढङ्गले चलाउने दायित्व, नचलाइकन कुनै चिजको पनि बहस त कसरी गर्नु? आधिकारिक संसदलाई प्रभावकारी ढङ्गले चलाउने दायित्व कसको? सरकारको। सरकारका 3वटा अङ्ग, भनेको म भन्छु सरकारको 3वटा अङ्ग: व्यवस्थापिका संसद, कार्यपालिका, न्यायपालिका। यसको समन्वय महत्त्वपूर्ण कुरा हो। सरकारको प्रभावकारिताको निम्ति यो 3वटा जुन राज्यका अङ्ग हुन्, यसको प्रभावकारी कार्यान्वयन महत्त्वपूर्ण कुरा हो। आज कति निकम्मा छ यो सरकार। संसद लामो समयदेखि विरोधमा छ, नारा जुलुसमा छ, प्रतिपक्षीले विरोध गरेका छ। त्यो समस्याप्रति संवेदनशील छैन। प्रतिपक्षीसित बसेर छलफल गरेर संसद सहज बनाउनेतर्फ सरकारको ध्यान छैन अनि ठप्प बनाएर बसिरहेछ। आज अदालत विश्वको इतिहास हेर्नुहोस् त, यस्तो लाजमर्दो, यस्तो लाजमर्दो, यस्तो घृणित खालको क्रियाकलाप भएको न्यायालय कहीँ देख्नु भएको छ? कति लामो समयदेखि न्यायालय आज बन्द छ। न्यायालयमा नारा जुलुस कहीँ भेट्नुहुन्छ? आज त्यो भइरहेछ। यस्तो व्यथिति, यस्तो खालको ठप्प, यसलाई सुचारू गर्ने, यसलाई स्वस्थता कायम गर्ने सरकारको कहीँ ध्यान छ? छैन। त्यसपछि रह्यो कार्यपालिका। कार्यपालिका हेर्नुहोस्, आज सरकार के गरेर बसिरहेछ? विदेशीले भूमि मिच्या छ, चुइक बोल्न सक्दैन है, चुइक बोल्न सक्दैन। आज महामारी, हिजो अघिल्लो सरकारको बेला एउटा कोभिडको सङ्क्रमित हुँदा धरती फाटो, आकाश खसो, नारा जुलुस, धरना, घेराबन्दी। आज हेर्नुहोस् त, यत्रो सङ्क्रमण भइरहेछ। सरकारको प्लान जनताको जीव ज्यान बचाउन के छ? केही देख्नु भएको छ नयाँ चिज? हिजो बनेका संरचना बाहेक केही थपिया छ? केही छ? अनि सरकार कहाँ छ? सरकार कहाँ छ? जनताले अनुभूत कहाँ गर्छ? अनि त्यसपछि स्थानीय चुनाव आइरहेछ। अनि स्थानीय चुनाव आएछ, सरकारले बहसको विषय बनाउँछ लाजमर्दो। महामारी नियन्त्रणकी चुनाव, चुनाव र महामारीको सम्बन्ध जोडिन्छ? मैले भनिसकेँ, संवैधानिक बाध्यता छ, संविधान कार्यान्वयन हाम्रो दायित्व। संवैधानिक बाध्यताका विषय आज बहसका विषय बन्छन्, कार्यान्वयनका विषय बन्छन्। स्थानीय चुनाव भनेको संवैधानिक बाध्यता हो। हाम्रो संविधानले जे भन्यो त्यो गर्न पर्दैन। अनि आज कोभिडसँग जोड्न पाइन्छ? अनि कोभिड जे आएको छ, अनि यसलाई नियन्त्रण गर्नको निम्ति सरकार
थप योजना बनाएर लाग्नु परेन? सबै पक्षलाई सामेल गर्न परेन? अनि चुनावसम्म जाँदा धेरै नियन्त्रण होला। हामीले ठिकसित काम गर्दा धेरै नियन्त्रण हुन्छ। केही गरी निर्मूलै भएन भने स्वास्थ्य प्रोटोकल कायम गरेर चुनाव गराउन सकिँदैन। भएको छैनन्। यो बिचमा पनि ठुल्ठुला सभाहरू भएनन्। त्यसैले यो अनावश्यक सरकार कता जाँदैछ? सरकार के गर्न खोज्दैछ? जनताले सरकार महसुस गर्नु। त्यसभन्दा यो तीनवटै, मैले फेरि भन्छु, यो मुलुकका तीनवटा निकाय जो राज्यको निम्ति महत्त्वपूर्ण निकाय हुन्, राज्य सञ्चालनका प्रभावकारिताको हिसाबले आज यी निकममा बनेका छन्। कार्यपालिका निकममा, व्यवस्थापिका निकममा, न्यायपालिका निकममा। यो कहिले इतिहासमा भएको थियो? अनि सरकार सिरियस छ? अनि सरकार आफूले काम गर्न सक्दैन, अनि प्रतिपक्षलाई दोष लाउँछ। केपीएललाई सत्तो सराप गरेर उम्किन्छ। आज हेर्नुहोस् त देशको अर्थतन्त्र कहाँ पुग्यो। विज्ञहरू आज के गर्दैछन्? अर्थशास्त्रीहरू आज के भन्दैछन्? सबभन्दा ठुलो सङ्कट हामी आर्थिक सङ्कटमा पर्दैछौँ। हामी असफल हुँदैछौँ। अनि विपक्षीलाई गाली गरिदिएर हुन्छ? त्यसको सतर्कता खै? त्यसैले चौतर्फी असफल, इतिहासको चौतर्फी असफल सरकार देउवा सरकार। एउटा संस्कारको पनि अभाव हो के? जस्तो सत्ता पक्षमा हुँदा त्यही कुरा राम्रो मानिन्छ, त्यही कुरालाई सपोर्ट गरिन्छ, प्रतिपक्षमा आएपछि त्यही कुरा नराम्रो हुने, सत्ता पक्षलाई गाली गर्ने, हामी राम्रो छौँ भन्ने खालको त्यो अहिले नेपाली राजनीतिमा यो संस्कारै भयो नि। प्रतिपक्षले सत्तापक्षलाई गाली गर्नु, आरोप प्रत्यारोप छ। तर मैले जे भनिरहेको छु यो राम्रो कामलाई सपोर्ट गर्ने, नराम्रो कामलाई विरोध गर्ने। एमाले राम्रो कामलाई विरोध गरेका कहाँ देख्नु भएको छ? एउटा भन्नु त, कहीँ छ? सबै राम्रो छ। सेवासी गर्ने काम सरकारको के हो भन्नुहोस् त? तकमा लगाइदिन्छौँ हामी। सरकारले यो गरेको, यो सरकार गठन भएका 6 महिनामा, यो बितेका 6 महिनामा यो सरकारले गरेको एउटा राम्रो काम नागरिकको हैसियतले भन्नुहोस् त, म ताली ठोक्छु अहिले भर्खर। ल छ? एउटा पनि गरेको छैन? एउटा पनि छैन। नगर्न पर्ने काम गरेका छ, गर्न पर्ने काम गरेका छैन। त्यसैले चिन्ता के हो भने मुलुकको, चिन्ता के को भने जनताको। आज हामी जसरी जाँदैछौँ हामी असफल बन्दैछौँ। असफल बन्दा देउवा मात्रै बन्ने हो र? असफल बन्दा गठबन्धन मात्रै बन्ने हो र? सिङ्गो मुलुकको नागरिक बन्ने हो नि, सिङ्गो मुलुक बन्ने हो नि। त्यसैले चिन्ता त्यहाँ हो क्या, चिन्ता त्यहाँ हो। यसलाई विरोध मान्नुहुन्छ? विरोधै होइन नि। आर्थिक सूचक मैले बनाइदिए हो र? जे आर्थिक सूचाङ्कहरू अहिले डरलाग्दो देखिया छ त्यो मैले बनाइदिएको होइन नि, त्यो एमाले बनाइदिएको त होइन नि त, त्यो यथार्थता हो नि। त्यहाँ गम्भीर हुन पर्छ पर्दैन? यो जुन लिपुलेक लिम्बुवाधुरामा भारतीय क्षेत्रको हस्तक्षेप छ, भारतको हस्तक्षेप छ, यसमा चाहिँ अहिले पार्टीगत रूपमा एमालेको धारणा अलि स्पष्ट भएन भन्छ। नेकपा एमाले सरकारी पक्षले सरकारले गरेको हामी मान्छौँ होइन, एमालेको तर्फबाट चाहिँ एमालेको तर्फबाट सरकारलाई सहयोग गर्ने हो। यस्ता कूटनीतिक विषयहरू, दुई देश बीचको सम्बन्धको विषय होइन, यस्ता विषयहरू कूटनीतिक विषयहरू हुन्। यसको समाधान कसले गर्ने हो? राज्यले गर्ने हो। कसरी गर्ने हो? कूटनीतिक हिसाबले गर्ने हो। वार्ताको माध्यमबाट, संवादको माध्यमबाट टेबलमा बसेर समाधान गर्ने हो। हामी पनि मन्त्री भएर आएका मान्छे होइन? हामीले नि हिजो त्यही गर्न खोज्या होइन। त्यसैले आज अनि झन्डापोक सरकार भन्या हो र? हामीले झन्डापोक सरकार भन्या छैन, नाराला सरकार भन्या छैन। अन्यायका विरुद्ध बोल, आँट गर भन्या हो। अनि कूटनीतिक हिसाबले पहल कदमी लिएर समस्याको समाधानतर्फ अगाडि बढ। हामीले के गर्नु पर्यो? सरकारलाई कुन ठाउँबाट के सहयोग हामीले गर्नु पर्यो? हामी त तयार छौँ। जिम्मेवार प्रतिपक्षी दल, राष्ट्रवादी शक्ति नेकपा एमाले, जसले त्यत्रो चुचे नक्सा ल्याएछ। हामीलाई त चुचाको त प्राणको भन्दा बेसी माया छ नि त। अनि बेसी छ भनेपछि हामीले के सहयोग गर्नु पर्यो? हाम्रो भूमिका के हो? प्रतिपक्षीले के कुरा सहयोग गर्नु पर्यो? राज्यलाई गर्ने हो नि त। त्यो त हामी तयारै छौँ। राज्यको तर्फबाट गर्ने कुरा प्रतिपक्षीले गर्न त मिल्दैन नि त। सरकारको ठाउँबाट सरकारले पहल कदमी लिने, पोजिटिभली सरकारलाई हामीले सहयोग गर्ने, राष्ट्रियताको कुरा त्यो हो नि कुरो त। तर हिजो तपाईँहरूसँग सँगै हिँडेको साथीहरू, कतिपय साथीहरू आज यही सरकारमा सामेल भएर मन्त्री हुनुहुन्छ नि त।
उहाँको कामहरू कस्तो लाग्यो त? हिजो साथी हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो, म व्यक्ति केन्द्रित त किन कुरा गर्नु पर्यो र? उहाँको काम अब कस्तो लागिरहेको छ? त्यो इतिहासले समीक्षा गर्ला, अरूले समीक्षा गर्नुवाला। तपाईँको साथीहरू चाहिँ कस्तो देखियो? होइन, साथीहरूले त बडो क्रान्तिकारी ढङ्गले आकाशै खसालिदिन्छौँ, भुइँचालै ल्याइदिन्छौँ, उत्पातै मच्चाइदिन्छौँ, रात उलट पुलट पारिदिन्छौँ, बस्न खानै थिएन। आज साथीहरू कहाँ छन् खोज्नुपर्छ। साथीहरू आज कहाँ छन्, साथीहरूले के गर्दैछन् खोज्न पर्ने छ। तपाईँ अरूसँग सँगै हिँड्नुभएको माधव कुमार नेपाल एउटा समूह नै बनाएर जानुभयो, पार्टी फुटाएर, नेकपा एमाले पार्टी फुटाएर जानुभयो, उथलपुथलै भयो, एउटा देशको राजनीति नै उथलपुथल बनाइदिनु भयो। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? म केही पनि भन्दिनँ, मैले केही पनि भन्दिनँ, किनभने उहाँ हाम्रो पार्टीको 16 वर्षसम्मको नेकपा एमालेको प्रमुख हो, सर्दीय महासचिव हुनुहुन्थ्यो, पार्टी प्रमुख हुनुहुन्थ्यो। हामीले आफ्नो ठाउँबाट सक्दो सहयोग गऱ्यौँ होइन, उहाँको छत्रमा छायामा रहेर काम पनि गऱ्यौँ। जति बेलासम्म ठिक हुनुहुन्थ्यो, जति बेलासम्म ठिक बाटोमा हिँड्नु भएको थियो, त्यति बेलासम्म उहाँ हाम्रो आदर्श हो। उहाँले आज बाटो बिराउनु भएको छ। यत्रो आफूले समेत पसिना बगाएको आन्दोलन, पार्टी छेद विच्छेद गराउने कुरामा उहाँले जुन खालको नेतृत्व गर्नुभयो, जुन ढङ्गले उहाँ प्रस्तुत हुनुभयो, तर असन्तुष्टि बढेर अनि केपी शर्मा ओलीले एकलौटी ढङ्गले लाद्न खोजेर साइड लाग्नुभयो भन्ने खालको टिप्पणी पनि त गर्छन् नि उहाँहरूले। अनि हामीलाई सिकाएको कसैले एकलौटी गर्न खोज्यो भने पार्टीभित्र अन्तरसङ्घर्ष कसरी गर्ने भन्ने सिकाएन र। पार्टी फोरेर जाने भनेर त हामीलाई त सिकाउनु भएन त। हजुर, उहाँ चाहिँ किन पार्टी फोरेर हिँड्नुभयो? त्यसैले उहाँ अरू चिज देखाउने कुरा हो, तर व्यवहारबाट बुझ्ने हामीले के भने उहाँ चाहिँ पद बेगर बस्न नसक्ने नेता रहेछ भन्ने बुझ्ने हो। आफू चाहिँ 16 वर्ष हुने, कोही मान्छे 5 वर्ष पुग नपुग हुँदाहुँदै छोड म आउँछु भने होइन र। छोड तँलाई भाग पुग्यो म आउँछु भने 5 वर्षलाई प्रतिनिधिले चुनेर बढाउने होइन। 5 वर्ष नआउँदैमा अधिवेशन नहुँदै तैँले छोड त कुर्चिया म आउँछु भन्न मिल्छ? भाग नपुगेर जानु भएको त्यस्तै हो नि त। त्यसैले उहाँ चाहिँ पद बेगर बस्न नसक्ने नेता रहेछ भन्ने कुरो यो कुराबाट पुष्टि भएको छ। अब उहाँका धेरै कुरा गरिरहनु पर्छ मलाई जस्तो लाग्छ। बाटो फरक भएर हिँडिसकेपछि किन कुरा गरिरहनु, मलाई त को स्वादै छैन। बाटै फरक भयो त आफूले के गर्ने भने मिसन बनाउने, खोइ कि आफ्नो मिसनमै हिँड्ने। तर विचार एउटै हो नि, कम्युनिस्ट पार्टीको हिजो सँगै हिँडेको मान्छे हिजो विचारको त डिबेटै होइन। मैले भनिसकेँ विचारको डिबेटै होइन त, पदको हो नि डिबेट त। कुन विचार थियो र कुन विचारको बहस छलफल भएको थियो र अनि विचारमा फरक भएर जानुभएको त। हामी कार्यक्रमको अब लगभग अन्तिमतर्फ छौँ। जाँदै एउटा तपाईँको क्षेत्रतिरको पनि कुराकानी गरौँ। अब नयाँ प्रतिनिधि सभाको निर्वाचन पनि लगत्तै आउला, स्थानीय सकिएपछि अब सकिन लाग्यो कम्तीमा पनि अब 1 वर्ष जस्तो बाँकी छ। यो क्षेत्रमा 4 वर्षसम्म तपाईँको क्षेत्रमा तपाईँले चाहिँ कस्तो कामहरू गर्नुभयो? के मन जिते? जनताहरूले तपाईँलाई चाहिँ मान्छन्? जनताले मान्छन्, किनभने मैले दावाका साथ भन्छु बितेका 30 वर्षमा र यो बितेको 4 वर्षको स्याङ्जाको बजेटको हिसाब गर्नु भने यो 4 वर्षमा बेसी गएको छ 30 वर्षमा गएको बजेटभन्दा पिछ भएर गइरहेको देख्नु भएको छ नि। अनि पलतिरबाट हामीले धार्मिक नदी शिला त्यहाँदेखि पनि जोडिँदै आइरहेछ नि, सेतीबेडीको बाटो। अनि यता के भन्छ यो बाँटेरीदेखि पिछुँदै गइरहेछ नि। हजुर, कसले गरिरहेछ? मोटर बाटोमा धेरै पैसा खर्च गर्नु भयो। मोटर बाटो मात्रै होइन, प्रत्येक पालीमा कोल्ड रुम हालेको छ। स्याङ्जामा कोल्ड स्टोर बन्दैछ, ग्वालिङमा कोल्ड स्टोर बन्दैछ, गलेङको जिङ्गमा कोल्ड स्टोर बन्दैछ। अनि बाटोघाटो त पूर्वाधार नै हो नि पहिले। त्यसपछि समृद्धिका निम्ति तपाईँ हेर्नुहोस् त, तपाईँले समृद्धिका निम्ति 2-4वटा प्रोजेक्ट हाल्नुहोस्, हेर्नुहोस् त त्यो पैसा कसले हालिदियो? मान्छेलाई गर्नपर्छ, उत्पादनसँग जोडिनपर्छ भन्ने भाव पैदा गर्न गरे होइन। हजुर, त्यसैले तपाईँ खानेपानीको क्षेत्रको कुरा गर्नुहोस्। कति खानेपानी उद्घाटनका चरणमा छन्, कति काम हुँदैछन्। त्यसैले सिँचाइ, पर्यटन,
अनि 4 वर्षमा जम्मै त एकैचोटि कहाँ रिजल्ट आउँछ। अहिले लगभग त्यहाँका मुख्य सडकहरू पिच हुने गरी पैसा विनियोजन भएको छ। हजुर है, ती मुख्य सडकहरू जसरी अहिले पैसा विनियोजन भएको छ त्यो समयमै काम सकियो भने एउटा धेरै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसपछि हामीले कृषिको सम्भावना, कृषिमा मान्छेलाई उत्साहित गर्नको निम्ति कहीँ सहकारीमा मोडेलबाट काम गर्ने, सहकारीलाई पनि उत्पादनमा जोड्ने, उत्पादित वस्तुको बजारको व्यवस्था गर्ने, त्यसको निम्ति प्रत्येक पालिकामा हाट बजारहरू खोल्ने, अनि त्यसपछि खेल मैदानहरूको व्यवस्थापन गर्ने, उद्योग ग्रामहरूको व्यवस्थापन गर्ने, खरको छाना विस्थापित गर्ने, जनता आवास कार्यक्रम लागू गर्ने, अनि एक घर एक धारा खानेपानीको प्रबन्ध गर्ने हामीले गरेका छैन। प्रदेशको सरकार, सङ्घको सरकार हिजो भन्दाखेरि त गाउँमा तपाईँ त्यही गाउँमा गएर हेर्नुहोस् न, हिजो 4 वर्ष अगाडिका गाउँ र आजका गाउँ हेर्नुहोस् त कति फरक भएको छन्। त नगरेर भए हुन्थ्यो र त्यो पार्टीगत हिसाबले पनि गयो भनेर पनि टिप्पणीहरू आउने गर्छन्। त्यस्तो हुँदैन, पार्टी हातमा पैसा हाल्न नि मिल्दैन। मैले भन्ने विकास बढी हुने नाइको विकास नहुने भन्ने खालको त्यो टिप्पणी पनि आउँछ। टिप्पणी मैले त कुनै तुक नभएको टिप्पणीका पछि पनि लाग्दैन, जवाफ पनि दिन्न। मैले बुझेको के हो भने राज्यको पैसा कोही व्यक्ति हातमा जाँदैन। नम्बर 1, राज्यको पैसा स्थानीय तहमा जान्छ, स्थानीय तहबाट हुन्छ। सङ्घीय कार्यालय छन्, सङ्घीय कार्यालयबाट हुन्छ। प्रादेशिक कार्यालय छन्, प्रादेशिक कार्यालयबाट काम हुन्छन्। अनि सरकारी निकायहरूबाट, सरकारी कार्यालयबाट काम भएको कुरालाई अनि पार्टी कार्यकर्ता पोस्यो के आधारमा हुन्छ? त्यही कसैले कार्यकर्ता लगेर भर्ती गरिदिया रहेछ भने त थाहा छैन। नत्र कर्मचारी त लोकसेवाको प्रक्रियाबाट परीक्षा दिएर अनि उत्तीर्ण भएर जागिर खान गएका हुन् नि। अनि कोही सरुवा भयो होलान्, कोही पदस्थापन भयो होलान्, कोही एमाले मान्छे होलान् विचार राख्ने, कोही काङ्ग्रेसमा विचार राख्ने होलान्, कोही अर्को पार्टीमा विचार राख्ने होलान्। अनि त्यो कार्यकर्ता पोस्या भन्ने हुन्छ। कार्यकर्ताको खोल्टिने हाल्दिन मिल्छ राज्य पैसा, त्यति पनि बुझ्दैनन् मान्छेले। त्योभन्दा यस्ता कुतर्कको पछि लाग्नुको कुनै अर्थै छैन। अहिले चाहिँ विकासको कुराकानी गर्नुपर्दाखेरि विकास हुन्छ भनेर बाटो फराकिलो गर्ने, तर त्यही विकासले चाहिँ विनाश ल्याएको अवस्था छ नि, जसले गर्दाखेरि अब पहिरो जाने मान्छेहरूको जनधनको क्षति हुने खालको एउटा वातावरण पनि छ। अब यसलाई विकास मान्ने कि विनाश मान्ने, बाटो पनि बनाउनु पर्यो र सँगसँगै विनाश पनि भइरहेको छ। अनि यसलाई चाहिँ कसरी राम्रो बनाउन सकिँदो रहेछ? त्यो त प्राविधिक हिसाबले इस्टिमेट गर्नु पर्यो नि। अहिले के हो भने अनुमानमा खज्ने कि हाम्रा डोजरका अपरेटरहरू नै इन्जिनियर प्राविधिक भएर काम गरेका छन्। यसले अलिकति केही ल्याएको छ एउटा कुरा। दोस्रो कुरो के भने मान्छेले सबैले सडक आफ्नो बस्तीको नजिक पुगोस् भन्दाखेरि एकदमै जताततै कोरे अनि बर्खा लागेपछि भुच्याइ हुने त्यो समस्या छ। त्यसलाई अलिकति एउटा प्लानमा प्राविधिकले एउटा प्लान गरेर क्षय नहुने गरी, क्षति नहुने गरी लैजाने गरी नै जानुपर्छ। अहिले त त्यो प्रतिस्पर्धा, अपरेटरलाई नै इन्जिनियर बनाएर काम गर्ने प्रतिस्पर्धाले केही नोक्सान छ। अब हामी कार्यक्रमको अन्तिमतर्फ छौँ। मैले नभनेको र तपाईँलाई भन्न मन लागेको केही कुरा छ भने भन्न सक्नुहुन्छ। ठिकै छ, त्यस्तो केही छैन। हस्, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सुनौलो नेपालको आजको अङ्कमा हामीले नेकपा एमालेकी केन्द्रीय सचिव पद्मा अर्यालसँग कुराकानी गऱ्यौँ, जो स्याङ्जा क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य समेत हुनुहुन्छ। सुनौलो नेपालको अर्को अङ्कमा अर्का एक अतिथि लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।